हत्याकांड तपाईहरु सुनिराख्नु भएको छ 17 वर्ष भइसक्यो मुद्दा दर्ता छ मुद्दा दर्ता त दुनियाले बुझ्छ मुद्दा दर्ता भइसकेपछि अब प्रोसेसमा जान्छ 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानून लाग्दैन सरकारले भन्छ हामी छानबिन गर्छौं तर कुर्सी हल्लिने भएपछि भन्छ केही दिन रोक्नु पर्छ यतालाई लटरपटर गर्नु पर्छ यसलाई केही गर्नु हुँदैन भने यो कानूनको शासन हो कुर्सीको शासन भन्ने कि कानूनको शासन भन्ने न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ यसरी हामी के हेर्छौँ भने यसरी कानूनको शासनको खिले उडाउने काम भइरहेछ र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन हाम्रो पार्टी चुप लागेर बस्दैन पीडितहरू यदि नेपालमा पीडितहरू नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छ यो चेतावनी दिन सक्छ चाहन्छु हामी यो डिभेट जरुरी छ नेपालमा अहिले जो शासन प्रणाली हो दलीय शासन प्रणाली हो दलीय सिन्डिकेट हो दलीय निरङ्कुशता छ दलका मुठीभर मान्छेको राज छ यसलाई अर्को भाषामा भन्ने हो भने छुट्टे राजाहरूको शासन छ राजतन्त्र त हामी फान्यौँ तर छुट्टे राजाहरू दलीय राजाहरू अझ आफ्नो प्रभुत्व र आफ्नो शासन निरन्तरता दिइरहेकै छ नेपाली जनताले शासनको प्रतिभूति गर्न पाएको छैन जनताहरू निचा लचार छन् जनताहरू कमजोर आफूलाई फिलिङ गरिरहेको हामी हेर्दछौँ प्रजा जस्तो शासित महसुस गरिरहेको हामी हेर्न सक्छौँ त्यसले प्रजातन्त्रलाई हामी कसरी बुझ्ने यो शासन प्रणालीलाई हामी कसरी बुझ्ने यो शासन प्रणालीबाट के नेपालको भविष्य सम्भव छ हामी बुझ्न जरुरी छ लोकतन्त्र भनेको त निर्वाचन हुन्छ प्रतिस्पर्धा हुनुपर्ने हो झन् बहुदलीय भनेपछि सबै दल प्रतिस्पर्धी हुनुपर्ने हो तपाईँ हेर्नुहुन्छ बाहिरको कुरा हेर्ने हो भने नेताजीहरूले भन्नुहुन्छ यो बहुदल हो दलीय प्रतिस्पर्धा हुन्छ सत्ता पक्ष हो प्रतिपक्ष हो यो देखाउने दाँत मात्र हुन् भन्ने कुरा मात्र हुन् तपाईँ व्यवहारमा हेर्ने हो भने म भर्खर आजै मात्र तपाईँ मिडियाका साथीहरूले भन्न चाहन्छु आज प्रतिनिधि सभाको 10 समितिमा चुनाव हुँदैछ के चुनाव भइरहेछ त्यहाँ 10 पार्टीमा सत्ता पक्ष र प्रतिपक्ष हेर्नु भएको छ नेपाली समाजलाई पछाडि धकेल्ने प्रयास भइरहेको स्थितिलाई तपाईँ विचार गर्न जरुरी छ हामी बुझ्छौँ लोकतन्त्रमा कानुनको शासन हुन्छ संवैधानिक सर्वोच्चता हुन्छ अहिले संवैधानिक सर्वोच्चता छ अहिले तपाईँ हामी विचार गरेर हेऱ्यौँ भने संविधान पनि नेताजीहरूको पकेटमा छ कुनै बेला राजतन्त्रमा राजाको पकेटमा हुने गर्थ्यो संविधान जुन बेला चाहे त्यसरी गरिदिन्थ्यो आज त्यसै हालत छ अहिले कोशी प्रदेशमा के भइरहेछ सर्वोच्चले त 2 भनिसक्यो यो असंवैधानिक कदम हामी सरकारसँग जान्न चाहन्छौँ तपाईँ यो संविधानको रक्षा गरिराख्नु भएको छ कि संविधानको अपमान गरिराख्नु भएको छ एकअर्कालाई जसरी हामी प्रतिगामी भन्छौँ म फेरि सोध्छु यो कोशी प्रदेशमा के भइरहेछ सरकारसँग जान्न चाहन्छु कोशी प्रदेशमा तपाईँहरू जो गरिराख्नु भएको छ सरकारी तौरबाट जसरी गरिरहेछ पटक पटक गरिरहेका छौँ के संवैधानिक सर्वोच्चता यसरी के संविधानको रक्षा गर्ने सरकार यसैले भन्न सकिन्छ भुटानी शरणार्थीको काण्डमा हामीले लागेका थियौँ कि गृह मन्त्रालयसँग सबै रेकर्ड छ कति भुटानीको नाउँमा नक्ली गयो कति सक्ली गयो कति भुटानी नेपाल प्रवेश गरेका थिए र कति घुसे त्यो रेकर्ड त नेपाल सरकारसँग छ विदेशीसँग छैन नेपाल सरकारसँग छ र नेपाल सरकारले यसको खोजबिन गर्छ भनी हामी आशावादी थियौँ तर के आयो हात्ती आयो फुस भन्ने जस्तै भयो किन के हुन्छ भन्दा जदै भन्दै गर्दा सामान्य मान्छेहरूलाई ऐन लाग्यो ठुल्ठुला मान्छेलाई आराम भयो हामी हेरिरहेछौँ त्यसमा पनि केही ठुल्ठुला नेतालाई पछि मुद्दा चलाउने पछि अनुसन्धान गर्ने र शान्तिनालाई अहिले जेल हालिदिने जस्तो स्थिति बने हाम्रो जो आशा थियो नेपाली जनताले जो आशा र विश्वास गरेका थिए कि भुटानी शरणार्थीमा अब अपराधीहरू दोषीहरू सजाय पाउँछन् कानुनको कठेडामा आउँछ भन्ने कुरा सपना जस्तो भयो कल्पना जस्तो भयो त्यसपछि पनि अर्को काण्डहरू आयो मान्छेमा अझै यसमा केही होला कि भन्ने लागेको थियो ललिता निवास जग्गा प्रकरण आयो केही मान्छेहरू समातिए सायद दुनियाँमा लाग्यो कि सरकारले अब केही गर्छ कि कानुनी शासनको प्रत्याभूति दिलाउँछ सुशासनको प्रत्याभूति दिलाउँछ सायद दोषीलाई कडा कारवाही गर्छ भनेको थियो त्यसमा पनि त्योभन्दा नि खराब भयो दुनियाँलाई थाहा छ नेपालमा प्रधानमन्त्रीय शासन प्रणाली हो प्रधानमन्त्री भनेको पुरै पावरफुल क्याबिनेटको निर्णय मन्त्री दोषी हुँदैन क्याबिनेटको निर्णयको सम्पूर्ण जवाबदेही त प्रधानमन्त्रीमा हुन्छ जुन निर्णय क्याबिनेटको निर्णयको हवालाबाट भएको यो काण्ड प्रधानमन्त्री साक्षी भयो
भुटानी शरणार्थीमा ठुला नेताहरूको लागि वेट अनुसन्धान पछि गर्ने भने जस्तै यसमा त झन् अर्को के हो भने प्रमुख जसले मुख्य दोषी हुनुपर्ने हो क्याबिनेटको निर्णयलाई नै हवाला दिने हो भने उहाँहरू साक्षी हुनुभयो दुधको साक रखबारी बिरालोले गरे जस्तै यो मुद्दाको साक्षी हुने भयो प्रधानमन्त्रीज्यूहरू विचार गर्न म भन्छु नेपाली जनताले एकचोटि सोच्न भन्छु यो सरकारसँग सोध्न चाहन्छु यदि क्याबिनेटको निर्णयबाट जग्गा कसैलाई हस्तान्तरण गरिएको थियो कसैको नाममा रेजिस्ट्रेसन गरिएको थियो भने क्याबिनेटको निर्णयको पावरफुल अथोरिटी कोसँग हुन्छ प्रधानमन्त्रीसँग हुन्छ नि प्रधानमन्त्री कसरी साक्षी हुन सक्छ सरकारी साक्षी हो प्रधानमन्त्रीज्यू